नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। स्थानीय तहको चुनावमा भोट हाल्ने दिन आउन अब 16 दिन मात्रै बाँकी छ। सबैतिर चुनावको माहौल छ। उम्मेदवारी दर्ता गराएका व्यक्तिहरू मतदाताका घर दैलोमा गइरहेका छन्। यससँगै कतिपय स्थानमा स्वतन्त्र र बागी उम्मेदवारहरूको व्यवस्थापनको प्रयास पनि चलिरहेको छ। आजको समाचारमा उम्मेदवारी दिएका विरुद्ध परेको उजुरीमाथिको जाँचबुझ सुरु भएको विषय छ। त्यसबाहेक जेठ 1 गतेबाट हप्तामा 2 दिन बिदा कार्यान्वयन हुँदैछ। विभिन्न 10 प्रकारका वस्तु आयात असार मसान्तसम्म गर्न नपाइने अनि म्यानमारकी नेत्री सुकीलाई सुनाइएको थप सजायको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। निर्वाचनमा उम्मेदवारी दिएका विरुद्ध परेको उजुरीमाथिको जाँचबुझ सुरु। मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरेर निर्णय लिने आयोगको भनाई। आउँदो जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा कायम हुने। कार्यालय समय बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म बिदा परीक्षणका रूपमा रहने। सुदूरपश्चिम प्रदेशमा श्रमिकका रूपमा बालबालिकाको प्रयोग बढ्दै। सरकारी निकायले बाल श्रम अन्त्यको ठोस योजना बनाउन नसकेको गुनासो। भारतको तमिलनाडुमा रथ यात्राका क्रममा करेन्ट लाग्दा बालबालिका सहित 11 जनाको मृत्यु, 15 जना घाइते। प्रति परिवारलाई 2 लाख दिने सरकारको निर्णय। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद भिड्दै शीर्ष स्थानमा उक्लने गुजरातको लक्ष्य। समाचार अब विस्तारमा। आसन्न स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका विरुद्ध परेको उजुरीमाथिको जाँचबुझ सुरु भएको छ। उम्मेदवार विरुद्ध उजुरी गर्ने समय हिजोलाई छुट्याइएको थियो। हिजो बेलुका 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएकाहरूको विरोधमा उजुरी दिने समय तोकिएको थियो। परेका उजुरीमाथि जाँचबुझ गर्ने समय निर्वाचन आयोगले आज बुधबार र भोलि बिहिबारलाई छुट्याएको छ। आयोगले मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरेर निर्णय लिनेछ। तर निर्वाचन कार्यालयहरूका अनुसार उम्मेदवारमाथि न्यून उजुरी परेको छ। उम्मेदवारको योग्यतामाथि कुनै त्रुटि भए उजुरी गर्न पाइने भए पनि सोचेभन्दा निकै कम उजुरी परेको कार्यालयहरूले बताएका छन्। आयोगले तालिका अनुसार भोलि बिहिबार साँझ 6 बजे मनोनयन दर्ता गराएका उम्मेदवारहरूको नामावली प्रकाशन गर्नेछ। आगामी शुक्रबार अर्थात् 16 गते साँझ 5 बजेसम्मका लागि उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ। त्यही दिन साँझ आयोगले उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्नेछ भने शनिबार अर्थात् 17 गते उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको तयारी छ। देशभरमा रहेका कुल 753 स्थानीय तहका लागि 35,221 जनप्रतिनिधि निर्वाचित गर्न वैशाख 30 गते निर्वाचन हुन लागेको छ। ती पदका लागि कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा लगायतका राजनैतिक दल तथा स्वतन्त्र गरी देशभरका 1,49,490 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसैबीच निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि बुधबारसम्म 22 जिल्लामा छपाई भएका मतपत्र पठाइसकेको छ। आयोगले 22 जिल्लामा 34 लाख थान मतपत्र पठाएको जनाएको छ। आज सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, बजाङ, कैलाली, दार्चुला र डडेलधुरामा मतपत्र पठाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भयो। उहाँका अनुसार प्रदेश 1 को 3वटा जिल्लामा मतपत्र पठाइएको छ। पठाइएका मतपत्र केही दिनभित्र सम्बन्धित पालिकामा पुगिसक्ने उहाँले बताउनु भएको छ। हिजो कर्णाली प्रदेशका 10 जिल्ला र सुदूरपश्चिम प्रदेशका 3 गरी 13 जिल्लामा मतपत्र पठाइएको थियो। आजसम्म 1,87,00,000 अर्थात् 88% मतपत्र छपाई कार्य सम्पन्न भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। नेपाल तथा भारतका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक भैरवामा सम्पन्न भएको छ। बैठकले नेपालमा हुने निर्वाचनलाई लक्षित गरी मतदानको मितिभन्दा 72 घण्टा अघिदेखि दुवै देशको सीमा बन्द गर्ने निर्णय गरेको छ। छलफलमा नेपालका तर्फबाट लुम्बिनी प्रदेशका रूपन्देही, नवलपरासी र कपिलवस्तु का 3 जिल्ला र भारतको तर्फबाट महाराजगञ्ज र सिद्धार्थनगर जिल्लाका सुरक्षा अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकले दुई देशको सुरक्षा सम्बन्धमा पनि छलफल गरेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन सुरक्षाका लागि सम्पूर्ण तयारी पूरा भएको छ। तराईको कपिलवस्तु जिल्लामा निर्वाचन शान्तिपूर्ण र सुरक्षित तरिकाले सम्पन्न गर्न 4वटै सुरक्षा संयन्त्र तयारी अवस्थामा रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कपिलवस्तुमा 20 मतदान स्थल सुरक्षाको दृष्टिकोणले अति संवेदनशील सूचीमा राखिएको छ। जिल्ला सुरक्षा समितिले मतदानको समय र त्यसअघि हुन सक्ने घटनालाई मध्यनजर गरी 20 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको हो।
प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जिल्लामा रहेका 235 मतदान स्थललाई सुरक्षाका दृष्टिकोणले 3 तहमा वर्गीकरण गरिएको बताउनुभयो। जिल्ला सुरक्षा समितिले निर्वाचन स्थलको निरीक्षण अनुगमनपछि स्थलहरूलाई वर्गीकरण गरेको हो। विगतको त्यो मतदान केन्द्रहरूको अवस्था हेर्दाखेरि चाहिँ बोर्डरसँगको दूरी त्यसको कति छ, नजिकको प्रहरी चौकीको अवस्था दूरी कति छ र विगतमा के घटनाहरू भएका थिए भन्ने विषयहरूलाई मध्यनजर गरेर हामीले 3 क्याटेगोरीमा चाहिँ डिभाइड गरेका छौँ र अति संवेदनशील र सामान्य। यसमा 235वटा मतदान स्थलहरू रहेका छन्। त्यसमध्ये चाहिँ 20वटा चाहिँ अति संवेदनशील, 62वटा संवेदनशीलको सूचीमा राखेका छौँ र बाँकी चाहिँ सामान्यको रूपमा राखेका छौँ र त्यही अनुसार नै हामीले आवश्यकता अनुसारको सुरक्षाकर्मी परिचालन गर्ने हामीले चाहिँ योजना बनाएका छौँ। जिल्लामा विगतका निर्वाचनमा भएका गतिविधि, सुरक्षा, संवेदनशीलता लगायतका विषयमा छलफल गरी मतदान स्थलको वर्गीकरण गरिएको बताउनुभयो। निर्वाचन केन्द्रमा निर्वाचनका लागि 3741 कर्मचारी परिचालन गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रत्येक केन्द्रमा 3 जना स्वयंसेवक कर्मचारी स्थानीय रूपमा नै नियुक्त गरिनेछ भने निर्वाचनका लागि कर्मचारी माग गरिएको कर्मचारीहरूको सूचीमा समेत आइसकेको छ। निर्वाचनलाई स्वच्छ र भयरहित बनाउन आफूहरूले भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको जानकारी गराएका छन्। निर्वाचनमा म्यादी प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 4000 बढी सुरक्षाकर्मी परिचालन हुनेछन्। आसन्न स्थानीय तहको निर्वाचनको लागि चाहिँ हामीले 1929 जना म्यादी प्रहरी सहित यथेष्ट मात्रामा सबै मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा चाहिँ प्रभावकारी सुरक्षा व्यवस्थापन हामीले गरिरहेका छौँ। निर्वाचन आयोगले भयरहित ढङ्गले निर्वाचन गराउन राजनीतिक दल र सुरक्षा निकायहरूको प्रतिबद्धता लिइसकेको छ। मतदान केन्द्रमा हुलहुज्जत गर्ने, आफ्नो पार्टीमा मत दिन दबाव दिने समूह लगायत शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिइनेछ। उम्मेद्वार र मतदाताको संरक्षण गर्ने, मतपेटिकाको सुरक्षा गर्ने, मतगणना स्थल शान्तिपूर्ण राख्ने, विजय उत्सवका लागि निस्किने र्याली समेतको सुरक्षा दिने जस्ता कार्य गर्नेछन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। आसन्न स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ता गरिसकेका उम्मेद्वारहरू आफ्नो दल र आफ्ना विभिन्न योजनाहरू लिएर मतदाताको घर दैलोमा छन्। स्थानीय तहको दोस्रो निर्वाचनमा राजनैतिक दलहरूले कस्ता योजनाहरू अगाडि सार्नुपर्छ भनेर सल्यानका केही मतदातालाई हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा। अनि जस्तै अब गरिब छन् भनेर दलितहरू पढ्न नसक्ने ठुलो क्लासमा छन्, त्यस्तैलाई अबदेखि ठुलो क्लासमा पढाउन सहयोग गर्नुहुनेछ भन्ने आशा लिएकी छु। दलका एजेन्डा विशेष गरेर चाहिँ स्वास्थ्य र शिक्षा सबभन्दा प्रमुख आधार हो। अहिले यो 5 वर्ष चाहिँ स्थानीय तहहरूकै स्थानीय सरकारहरू सञ्चालन भए पनि यो क्षेत्रमा खास सुधार आउन सकेन। प्रमुख एजेन्डा भनेको स्वास्थ्य, सर्वसुलभ स्वास्थ्य र सर्वसुलभ शिक्षा। अब त्यो हुनुपर्नेमा विशेष गरेर चाहिँ अहिले स्थानीय सरकारहरू भ्युटाहरूतिर अथवा अन्य त्यो अहिले जुन आवश्यकता छैन त्यस्ता योजनातिर लाग्ने। अब अर्को पूर्वाधारको कुरातिर पनि लाग्नै पर्छ, किनभने अब सडक यातायातहरू चाहिँ अब तपाईँको हिउँदयामा चलिरहेको छन्। बर्खा लाग्यो फेरि पुरानै अवस्था हुन्छ, त्यसले गर्दा तीलाई नाली कटिङदेखि लिएर अन्य सडक पूर्वाधार भयो। अनि यस्तै अब चाहिँ अन्य कुराहरू कृषितिर पनि भयो होइन, पशुपालनतिर पनि भयो। यी कुरा यावत कुरामा चाहिँ स्थानीय सरकारले ध्यान दिनुपर्छ। विशेष गरेर ठुल्ठुला योजनाहरूभन्दा पनि सानो योजनाहरूमा गर्नुपर्छ। अब स्थानीय निर्वाचनमा आउनेवाला दलहरूले जनताको हितको निम्ति कृषि, व्यवसाय, शिक्षा, स्वास्थ्य यी कुराहरूमा पहिलो प्राथमिकता दिँदै विकास निर्माण गर्ने प्रक्रियाको पहिलो प्राथमिकता दिने किसिमका राजनीतिक दलका वा आउन एजेन्डाहरू आउन ठिक होला र तिनी जनप्रतिनिधिहरूले ती कुराहरूलाई लैजाँदा ठिक होला। नेपालमा महिलाहरू धेरै पिछडिएको वर्गमा परेका छ, त्यही भएर सिपमूलक तालिमहरू दिने महिलाहरूलाई र नेपालमै रोजगार दिएर युवाहरूलाई विदेश सीमाबाट रोक्ने र विकास निर्माणका कामहरू, बाटो निर्माणहरू, सबै पुलहरू बनाउने अनि शिक्षा स्वास्थ्य सबैमा जोड दिएको एजेन्डालाई स्वीकार्ने। स्थानीय तह जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने एउटा निकाय हो। यो गत 5 वर्षको अनुभवले के देखाउँछ भन्दाखेरि स्थानीय तहहरूले आफ्ना एजेन्डाहरूमा हिजोको जस्तो जो एक किसिमको विकेन्द्रित सोच राखेर दलहरूले स्थानीय सत्ताहरू सञ्चालन गरिरहेका छन्,
त्योभन्दा पनि अब चाहिँ स्पेसिफिक रूपमा दलहरूले शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रलाई र पूर्वाधार निर्माण सँगसँगै सुशासनको कुरालाई चाहिँ एजेन्डाको रूपमा अगाडि ल्याउनुपर्छ। त्यसले मात्रै स्थानीय तहको विकास सम्भव छ र स्थानीय तहको विकासको माध्यमबाट नै यो राष्ट्रको विकास सम्भव छ भन्ने मलाई लाग्छ। सरकारले आउँदो जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हिजो मङ्गलबार बसेको मन्त्री परिषद बैठकले शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। हप्तामा 2 दिन बिदा भए पनि अरू दिन भने बिहान 9:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म कार्यालय समय कायम गरिएको मन्त्री कार्कीले बताउनु भएको छ। यो बिदा परीक्षणका रूपमा रहने मन्त्री कार्कीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले मोटरसाइकल, मोबाइल लगायतका 10 प्रकारका सामानहरू भित्र्याउन रोक लगाएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले हिजो रातपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 10 प्रकारका विलासी उपभोग्य सामान नेपाल भित्र्याउन रोक लगाएको जनाएको छ। आउँदो असार मसान्तसम्मका लागि मोबाइल सेट, 32 इन्च भन्दा माथिका रङ्गीन टेलिभिजन र 250 सीसी भन्दा बढी क्षमता भएका मोटरसाइकल ल्याउन रोक लगाइएको छ। यस्तै एम्बुलेन्स र सब वाहन प्रयोजनका लागि बाहेक जीप, कार र भ्यान तथा सबै प्रकारका खेलौना र तास पनि नेपाल भित्र्याउन पाइने छैन। कुरकुरे, कुरमुरे, लेज र यस्तै प्रकारका उत्पादनहरू, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु र हिराको आयातमा पनि असार मसान्तसम्म रोक लगाइएको राजपत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै भोलिदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागि महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। प्राधिकरणले रात्रिकालीन उडान योग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहान 6 बजेदेखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यस्तै अन्तर्राष्ट्रिय उडानमा पनि आगामी जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टा उडान भर्ने प्राधिकरणले तयारी गरेको छ। बाल श्रम ऐन 2056ले 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि प्रकारको श्रममा लगाउन निषेध गरेको छ। तर सुदूरपश्चिम प्रदेशमा अहिले पनि 14 वर्ष मुनिका बालबालिकाहरू श्रम गरिरहेको भेटिन्छन्। सरकारी निकायबाट भने बाल श्रम अन्त्यका लागि कुनै ठोस योजना नबनाइएको भनेर गुनासो बढेको छ। गुरु योजना नै बनाएर सरकारले विक्रमसम्म 2079 सम्ममा निकृष्ट र शोषणयुक्त प्रकारको बाल श्रम निवारण गर्ने लक्ष्य लिएको छ। विक्रमसम्म 2082 सम्ममा सबै प्रकारका बाल श्रम निवारण गर्ने लक्ष्य लिएको छ। बाल श्रम ऐन 2056मा 14 वर्ष मुनिका बाल बालिकालाई श्रममा लगाइएको खण्डमा 3 महिनासम्म जेल वा 10,000 सम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ भनिएको छ। तर कैलालीको गोदावरी नगरपालिकामा रहेको खुटिया नदीमा विद्यालयको किताब बोक्नुपर्ने उमेर
भएका बालबालिकाहरूले ढुङ्गा र गिट्टी बोक्दै गरेका दृश्य जतिखेर देख्न सकिन्छन्। कैलालीको धनगढी उपमहानगरपालिकामा पनि विभिन्न होटल रेस्टुरेन्टमा बालबालिकाले श्रम गरिरहेको देखिन्छ। उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत टंक विष्टले भने बाल श्रम अन्त्यका लागि वडा स्तर र नगर स्तरमा बाल सञ्जाल गठन बाहेक अन्य काम हुन नसकेको बताउनु भयो। सिधै चाहिँ बाल श्रममा जानुभन्दा पनि पहिला हामीले एउटा पूर्वाधार तयार गर्नुपर्छ, किनभने हामीले एउटा यसमा बालबालिकालाई संलग्न गरेर अभियान चलायौँ भने हामी सफल हुन्छौँ भन्ने खालको एउटा चाहिँ सिकाइ भइसकेपछि पहिला चाहिँ हामी बालबालिकाको त्यसको लागि त पहिला बालबालिकालाई सङ्गठित गर्नु पर्यो। त्यो सङ्गठित गर्नको लागि कम्ती हामी सरकारी स्कुलहरू सामुदायिक स्कुलहरूमा हामीले बाल क्लबहरू गठन गर्नु पर्यो, अनि त्यसपछि वडा स्तरमा बाल सञ्जाल बनाउनु पर्यो, त्यसपछि नगरलाई हेर्न नगर स्तरमा गर्नु पर्यो र त्यो चाहिँ हामीले अहिले पुरा गरिसकेको अवस्था हो। सुदूरपश्चिम प्रदेश सरकारले पनि बाल श्रम अन्त्यका लागि काम गर्न सकेको देखिँदैन। सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशका सूचना अधिकारी गणेश बहादुर सिंहले अहिलेसम्म प्रदेशमा बाल श्रम गरिरहेका बालबालिकाको तथ्याङ्कसम्म संकलन गर्न नसक्नु, बाल श्रम न्यूनीकरण निवारणको कुरालाई प्राथमिकतामा राखेर काम गर्न नसक्नु आफूहरूको कमजोरी भएको बताउनु भयो। प्रत्यक्ष बाल श्रममा लागिरहेका बालबालिकाहरूका लागि सामाजिक विकास मन्त्रालयले केन्द्रित गरेर कार्यक्रम बनाउन अहिलेसम्म सकेको अवस्था रहेनछ। अब गर्नुपर्ने र यो प्रदेशभरिमा बाल श्रम उन्मूलनका लागि लाग्नुपर्ने आवश्यकता देखिएको छ। बाल हेल्पलाइन नेपाल कैलालीका प्रमुख हरिलाल चौधरीले बाल श्रम सम्बन्धी बनेको नीति र कानून कार्यान्वयन गर्ने निकाय कमजोर भएका कारण यहाँ बाल श्रम अन्त्य हुन नसकेको बताउनु भयो। संस्थाहरूसँग प्रविधि हुन्छ, जस्तै हामीसँग सेल्टर छ, जस्तै कुनै बच्चालाई रेस्क्यु गर्नु पर्यो भने हामीले सेल्टर दिन्छौँ, कसैले सहयोग गर्छ, तर उहाँले चाहिँ इनिसिएसन लिइदिनु पऱ्यो कि ल जाउँ एउटा समिति बनाएर हामी चाहिँ रेस्क्यु गरौँ अथवा सहयोग गरौँ, अथवा कस्तो कस्तो बच्चाहरू छन् एउटा खोज तलासी गरौँ, अनुगमन गरौँ र त्यस्तो खाले परिवारमा चाहिँ चेतना जगाउँ अनि त्यही विभिन्न सहयोगमूलक काम गरौँ दियौँ भन्ने हिसाबले उहाँले गर्नुभयो भने पक्कै नै यो बाल न्यूनीकरण हुन्छ। केन्द्रीय तथ्याङ्क विभाग र अन्तर्राष्ट्रिय श्रम संगठनले तयार पारेको राष्ट्रिय बाल श्रम प्रतिवेदन 2072 अनुसार नेपालमा 16 लाख बालबालिकालाई बाल श्रममा लगाइएको छ। 6 लाख बालबालिका निकृष्ट र जोखिमपूर्ण श्रममा संलग्न रहेका छन्। यो तथ्याङ्कलाई आधार मान्दा यसमा 20% बालबालिका सुदूरपश्चिम प्रदेशमा पनि बाल श्रममा संलग्न रहेको देखाइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। दाङको वनमा डढेलो लाग्ने क्रम बढेको छ। चर्को गर्मी र हावाहुरीले गर्दा झनै डढेलोको प्रकोप बढ्दै गएको हो। डढेलो लाग्न नदिनका लागि सरकारी स्तरबाट सचेतना फैल्याउने प्रयास भए पनि हरेक वर्ष सयौं हेक्टर वनमा डढेलो लाग्दै आएको छ। दाङ जिल्लाका सामुदायिक वन र राष्ट्रिय वनमा डढेलो लागेको छ। डढेलोले रुख बिरुवा बुट्यान मात्र होइन समग्र जैविक विविधतामा क्षति पुगेको छ। डढेलो नियन्त्रणमा लिनका लागि समुदाय तथा सरकारी स्तरबाट प्रयासहरू भइरहे पनि वनमा डढेलो प्रकोपको रूपमा फैलिरहेको छ। दाङका 83 सामुदायिक वन डढेलोको उच्च जोखिममा रहेको डिभिजन वन कार्यालय दाङले जनाएको छ। चुरे क्षेत्रमा रहेका सामुदायिक वन डढेलोको उच्च जोखिममा रहेको बताइएको हो। वन क्षेत्रमा डढेलो लाग्ने क्रम बढेको र यसको नियन्त्रणको लागि उपभोक्ता लगायत सबै सचेत हुनुपर्ने संरक्षणकर्मी भानु जोशीले बताउनुभयो। अग्निरेखा निर्माणदेखि लिएर अब सचेतनाका कुराहरू हुन्छन्, सलाई लाइटरहरूलाई भित्र प्रवेश गर्न नदिने कुराहरू हुन्छन्, उपभोक्ताहरू सचेत हुने र त्यस्ता व्यक्तित्वहरूलाई भित्र जान नदिने, त्यसरी एउटा पाटो नियन्त्रण र सचेतनाको पाटो हुन्छ भने अब लागिसकेर नियन्त्रण गर्नका निमित्त सबैभन्दा ठुलो भूमिका उपभोक्ता समितिकै हुन्छ। पछिल्लो 9 वर्षमा दाङका 614 स्थानमा आगलागी हुँदा करिब 43,000 हेक्टर वन क्षेत्रमा क्षति पुगेको डिभिजन वन कार्यालय दाङका प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। डढेलो नियन्त्रणका लागि 3वटा रणनैतिक योजना कार्यान्वयनमा ल्याइएको छ, तर डढेलो नियन्त्रणमा लिनका लागि सरकारी योजना प्रभावकारी देखिएको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर,
पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज देशभर थप 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने यस अवधिमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4119 जनाको पीसीआर परीक्षणमा 8 जना र 1772 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 11 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 252 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तमिलनाडुमा करेन्ट लाग्दा 11 जनाको मृत्यु भएको छ। 15 जना घाइते भएका छन्। तन्जावुर जिल्लामा एउटा मन्दिरको रथ यात्राका क्रममा हाई भोल्टेजको तारमा ठोकिँदा 11 जनाको मृत्यु भएको र 15 जना घाइते भएका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्यान गुमाउनेमा केही बालबालिका पनि रहेका छन्। तन्जावुरको कालीमेदुका मन्दिरमा माथिल्लो गुरु पूजा पर्व मनाइँदैछ। त्यसमा सहभागी हुन गए रातिदेखि दर्शनार्थीको भिड लागेको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाएका परिवारलाई 2-2 लाख र घाइतेहरूलाई 50-50 हजार भारतीय रुपियाँ दिने बताउनु भएको छ। यस्तै तमिलनाडु सरकारले पनि मृतकका परिवारलाई 5-5 लाख भारतीय रुपियाँ दिने निर्णय गरेको छ। सेनाले शासन गरिरहेको म्यानमारको अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 5 वर्षको सजाय सुनाएको छ। सन् 2021 फेब्रुअरीमा सेनाले देशको सत्ता हातमा लिएदेखि उहाँ घरमा नजरबन्दमा हुनुहुन्छ। पछिल्लो 5 वर्षको जेल सजायपछि सुकीको कुल जेल सजाय 11 वर्ष पुगेको छ। यसअघि उहाँलाई जुन्ता सरकारले अन्य विभिन्न मुद्दामा 6 वर्षको जेल सजाय दिएको थियो। सुकीमाथि अझै 10 भ्रष्टाचार मुद्दामा सुनवाई हुनै बाँकी छ, जसमा प्रत्येक मुद्दामा अधिकतम 15 वर्षसम्म सजाय दिन सकिने व्यवस्था रहेको छ। म्यानमारको सैन्य सरकारले 76 वर्षीय नोबेल पुरस्कार विजेता सुकी विरुद्ध कैयौं आपराधिक मुद्दा दायर गरेको छ, जसको सुकीले खण्डन गर्नुभएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक निप्से आज 5.17 अङ्कले बढेर 2376.17 बिन्दुमा पुगेको छ। आज 228 कम्पनीका 28 करोड 85 लाख किता शेयर 1 अर्ब 8 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 5 करोड 21 लाख रुपियाँको शेयर किनबेच भएको छ। शेयर बजार बढेको दिन जाल्पा लघुवित्तको शेयर 10%ले र नेपाल फाइनान्सको शेयर झण्डै 7%ले बढेको छ। माउन्ट इनर्जी नेपाल र मानुषी लघुवित्तको शेयर भने 3% भन्दा धेरैले घटेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक मात्र खेल हुँदैछ। आज हुने खेलमा गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। मुम्बईमा हुने खेल दुई टोली बीचको खेल अहिले पौने 8 बजे सुरु हुँदैछ। नवप्रवेशी टोली गुजरात आज 7औं जितको खोजीमा रहेको छ। उत्कृष्ट प्रदर्शन गरिरहेको गुजरात 7 खेलमा 12 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। हैदराबादलाई हराएर गुजरात शीर्ष स्थानमा उक्लिन चाहन्छ। यस्तै गुजरात पहिलो खेलमा बेहोरेको हारको बदला लिन समेत चाहन्छ। यस अघिको भेटमा हैदराबादले गुजरातलाई 8 विकेटले हराएको थियो। हैदराबाद भने लगातार दोस्रो भेटमा जित निकाल्न चाहन्छ। हैदराबाद 7 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। अब मौसम।
आज पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचनमा उम्मेदवारी दिएका विरुद्ध परेको उजुरीमाथि जाँचबुझ सुरु। मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरेर निर्णय लिने आयोगको भनाई। आउँदो जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा कायम हुने। कार्यालय समय बिहान 9:30 देखि 5:30 सम्म बिदा परीक्षण कालका रूपमा रहने। सुदूरपश्चिम प्रदेशमा श्रमिकका रूपमा बालबालिकाको प्रयोग बढ्यो। सरकारी निकायले बाल श्रम अन्त्यको ठोस योजना बनाउन नसकेको गुनासो। भारतको तमिलनाडुमा रथयात्राका क्रममा करेन्ट लाग्दा बालबालिका सहित 11 जनाको मृत्यु, 15 जना घाइते, प्रति परिवार 2 लाख दिने सरकारको निर्णय। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात र हैदराबाद भिड्दै शीर्ष स्थानमा उक्लिने गुजरातको लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।